मनमोहक दृश्यले सबैलाई हैन खुशी बनाउँछ नि त्यस्तै वेयर आछ हैन म पनि आज पानी परेको थियो अघि बिहान त काममा गयो गयो अनि दिउँसो काम गर्न नि पाइरा थिएन अनि यस्तो हैन माइन्ड बोर भइरा थियो टक आफू बस्ने पहिले आफूले हेरिसकेको ठाउँ हैन अनि एक क्राउन हान्दिएको कस्तो मजा आइदिरा के यस्तो बबाल है सबतिर बबाल लागदिरा हैन त्यसपछि चाहिँ Hey, welcome back, guys. अनि म चाहिँ चार पाँच दिनपछि आज आएँ होइन अनि तिन चार दिनपछि नै तिन चार दिनको अन्तरालमा नै धेरै यो हामी बस्ने ठाउँमा चाहिँ धेरै बर्खा लागिसकेको छ त्यही भएर यसो एक दुईवटा भिडियो सुट गरौँ भनेर निस्केको अहिलेसम्म म भित्रै थिएँ पानी परिरहेको थियो होइन सबैतिर हरियाली खोलानाला बढिसक्यो होइन यो पछाडि हेर्न सक्नुहुनेछ सब खोलानाला बढेर होइन यो याद कहिले पनि पानी आउँदैन थियो तर यसपालि पानी आयो होइन रमाइलो छ होइन हिमालतिर बस्नु पनि होइन तिन चारवटा ज्याकेट ल्याएर बसिरहेको छ मजा भइरहेछ अनि सबैतिर हरियाली होइन सबै मजा आइरहेछ अनि खोलाको मुहानहरू सब भरेर अब धेरै हरियाली भइसक्यो अनि त्यसमा आज खुसी लाग्छ होइन हरियाली हुँदा पनि हरियाली मनपर्छ अनि अलिकति जाडो नि हुँदैन जब अब बर्खा पर्छ तब जाडो साह्रो नि खासै हुँदैन त्यही हो अनि मैले चाहिँ आज चाहिँ हामी बस्ने ठाउँहरू चाहिँ अलिक राम्रो तरिकाले होइन देखाउनु खोजिरहेको छु सबै चारैतिरबाट चारै दिशाबाट हामी बस्ने ठाउँ चाहिँ अहिले चाहिँ धेरै रमाइलो देखिरहेको छ है चारैतिर हुस्सो लागे पनि बिचमा खुला छ एकदम क्लिन छ है सफा छ टक्क तिन चार दिन भयो पानी परेको मस्त नुहाएछ हामी बस्ने ठाउँ पनि क्लिन देखिन्छ अनि एकदम ब्युटिफुल देखिन्छ है उता अलिअलि हिमालहरू पनि देखिन्छ खासै मौसमहरू खुलिरहेको थिएन क्या हाम्रोमा आज पनि अलिकति खुल्यो होइन पानी पऱ्यो मस्त अहिलेसम्म हामी भित्रै थियौँ बिहान चाहिँ काममा गयौँ होइन त्यही हो जस दुःख गर्दै भए पनि मलाई अति रमाइलो लागिरहेको छ होइन यो ठाउँमा म नि फर्स्ट टाइम हो यो ठाउँमा यति लङ टाइम बसेको पहिला नि आएको हो बचपनतिर पनि त्यही पनि अति मजा लागिरहेछ है अति मजा लागिरहेछ कसम अति मजा लाग्छ होइन अब घर जान मन लाग्छ तै पनि चाहिँ घर जान मन लागे तापनि चाहिँ यो ठाउँ पनि छोड्न मन लागिरहेछ होइन है त्यो बवाल लाग्छ कि यस्तो बवाल लाग्छ है मैले चाहिँ विशेष गरी हामी बस्ने काम गर्ने ठाउँ होइन यही ठाउँलाई मात्रै फोकस गरेर भिडियो बनाएको यही वरिपरि मात्रै अनि विशेष गरी हामी बस्ने होइन ठाउँहरू चाहिँ देखाउन खोजेको होइन घरहरू विशेष गरी फोकस होइन धाराकाराबाट कस्तो वरिपरिको ठाउँहरू कस्तो देख्छ भनेर त्यही मात्रै देखाउन खोजेको हो जस दामी छ लबुचे होइन लबुचे आएर घुमेको जस्तै अनुभव दिलाउने गरी मैले भिडियो बनाएको छु होइन बाबा लागिरहेको छ है अब यस्तो हुन्छ नि अफिसमा होइन खासै मान्छे छैन केही छैन हामी एक दुईजना कामदार मात्रै छौँ तैपनि चाहिँ यहाँ बबाल रमाइलो हुन्छ होइन प्रकृतिले नै यस्तो होइन मनमोहक बनाइदिन्छ अनि यस्तो आनन्द हुन्छ
जस आज मैले लबुच एक प्याउन हानिसकेँ होइन, यस्तो बवाल भयो कि यस्तो बवाल होइन, सबैतिर हरियाली भइसक्यो, छागा छहरा पलाइसक्यो, यो लबुचभन्दा बाहिर जान पाइरहेको छैन, अलिकति माथितिर गयो भने छागा, अलिकति परतिर गयो भने छागा होइन, सब ग्लासियर पग्लेर सब छागामा परिणत भइसक्यो, खोला नाला भरिसक्यो, अति बवाल भइरहेछ। अनि हामी बस्ने गाउँ पनि यस्तो दामी देखिन्छ, त्यसको पछाडितिर हिमाल, हिजो बेलुका हिउँ परेको थियो हल्का होइन, हिमाल पनि रङ्गीचङ्गी भइसक्यो होइन, अति खुसी लाग्छ यस्तोमा बस्न पनि होइन, जस मनलाई चाहिँ शान्ति मिल्छ भनौँ न, अलिकति स्ट्रेस भएको मान्छेहरूलाई चाहिँ यस्तै आनन्द हुन्छ होइन। अब सहरतिर बस्दा अब के माइन्ड घुमेर हुन्छ नि त, त्यस्तै आर्थिक प्रब्लम सबै यताउता गर्दाखेरि होइन, सबै समस्याहरू गर्दाखेरि दिमागहरू खाइरहेको छ, तर यतातिर भनेको काम नै गरिन्छ होइन, अनि माइन्ड फ्रेस हुन्छ। सो लेट्स गो। साथीहरू मैले चाहिँ भिडियो ठक्कै बनाउनु लागि सकिसकेँ होइन, भिडियो सकिसक्यो अनि म यहाँ आइसकेँ, ठ्याक्कै एक राउन्ड भइसक्यो, अघि अलिकति अगाडिबाट सुरु गरेको थिएँ भिडियो खोर्सा छेउबाट, अनि म यता आइसकेँ गोरक्षी जाने बाटोमा, भिडियो अब त्यही टाढा टाढाबाट राम्रो लिने कोसिस गरेको थिएँ, कस्तो भयो होइन गीस है, त्यही हो गाइस, बवाल छ, कस्तो आनन्द आइरहेछ है, आफूलाई बस्ने ठाउँमा यति मनपर्छ होइन, मान्छेले नै अब यहाँ आएर एकचोटि अनुभव गऱ्यो भने त्यो स्वर्गको फिल गर्ने चाहिँ होइन, यस्तो दामी हुन्छ कि, यहाँ आएपछि चाहिँ टेन्सन साफ कि है, स्ट्रेस फ्री त्यो ठाउँमा चाहिँ त्यस्तो ठाउँ होइन, भन्थे पहिला बोला ह्याभन प्यालेस भन्थ्यो त्यही होला सायद भन्दै, ओके गुड बाई।